नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन मिति नजिकै आउँदाखेरि चितवनको नारायणी नदी किनारमा मञ्च व्यवस्थापनको काम तीव्र गतिमा अगाडि बढेको छ। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। यति बेला हामी चितवनको नारायणी नदी किनारमा रहेका छौँ। हामीसँग नेकपा एमालेको केन्द्रीय महाधिवेशन मूल व्यवस्थापन कमिटीका सदस्य एवं स्वयंसेवक परिचालन कमिटीका संयोजक विनोद श्रेष्ठ हुनुहुन्छ। यहाँलाई रातोपाटीमा स्वागत छ। धन्यवाद। यहाँ के काम भइरहेको छ अहिले नारायणी नदी किनारमा सरी बताइदिनुहोस् न। अहिले यो नारायणी नदी किनारमा चाहिँ मञ्च बनाउनका निमित्त काम भइरहेको छ। यो नारायणी नदी किनारमा चाहिँ अब पहिला जुन खालको चाहिँ एकदम राम्रो चौर थियो, विगतको चाहिँ बाढीले धेरै क्षति पुर्याएको चाहिँ हामीले पायौँ। त्यही क्षतिलाई व्यवस्थापन गर्नका निमित्त अहिले हामी लागिरहेका छौँ। यता तपाईँहरूले देख्नुहुन्छ एकदम चाहिँ बगरै बगर, यता चाहिँ थुप्रै ठाउँमा खाल्डा खुल्ली छन्। ती खाल्डा खुल्लीकै माथि चाहिँ हामीले चाहिँ स्टेज बनाउँदा चाहिँ दर्शकहरू चाहिँ बस्न नसक्ने अवस्था, दर्शकहरूलाई चाहिँ राम्रोसँग चाहिँ अब व्यवस्थापन गर्न गाह्रो हुने र दर्शकको क्षमता पनि कम हुने भएको कारणले गर्दा सकेसम्म हामी यो नारायणी नदीको तिरको सबैभन्दा छेउमा एकदमै चाहिँ बगरै बगर भएको ठाउँमा चाहिँ सम्याएर त्यहाँ स्टेज बनाउने कामहरू गरिरहेका छौँ। र विगत 3 दिनदेखि मैदानलाई चाहिँ मिलाउने कामहरू गरिरहेका छौँ र आज हामी मैदानको चाहिँ सम्पूर्ण काम सिद्धाइसकेपछि आज बेलुकाबाट चाहिँ स्टेजको चाहिँ स्ट्रक्चर उठाउने कामहरू गर्नेछौँ। यति बेला हामीसँग नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ नेपालका केन्द्रीय सचिव एवं चितवन जिल्ला इन्चार्ज प्रताप डल्लाकोटी हुनुहुन्छ। यति बेला हामी नारायणी नदी किनारमा रहेका छौँ। यो महाधिवेशन आयोजना स्थलको काम कति सम्पन्न भयो, के हुँदैछ, यसबारे जानकारी दिनुहोस् न। यसको चाहिँ अब हामीले चाहिँ 3-4 दिन भयो हामीले सुरुवात गरेको। यो सबै यो अहिलेको बाढीले चाहिँ सबै क्षतविक्षत अवस्थामा थियो, यसलाई हामीले चाहिँ पुर्ने काम, सम्याउने काम अब सबै गरिराखेका छौँ। अब यसलाई चाहिँ करिब करिब हामीले अहिले चाहिँ 45% काम चाहिँ हामीले सकेका छौँ। अब हामीले चाहिँ अब टेन्ट बनाउने, यसलाई संरचना बनाउनेतिर लाग्छौँ। अब हामी 5 गतिपछि चाहिँ हजुर यहाँ अहिले चाहिँ के भइरहेको छ, यसबारे बताइदिनुहोस् न। अहिले हामीले चाहिँ पुर्ने काम गरिरहेका छौँ र यो मञ्च बन्ने, स्टेज बनाउने ठाउँमा चाहिँ यसलाई पुर्ने, सम्याउने, ग्रेडर लाउने र पेल्ने काम गरिरहेको छौँ अहिले चाहिँ हामी। हजुर, कतिवटा यो उपकरणहरू चाहिँ प्रयोग भइरहेको छ हजुरले देखिरहनु भएको छ? अहिले 3-4 स्काइबाट चलिरहेको छ, 3-4 डोजर के अरे यो ट्र्याक्टरहरू चलिरहेको छ, लोडरहरू चलिरहेको छ, ग्रेडरहरू चलिरहेको छ, सबैले काम गरिरहेको छ। अब यहाँ के हुन्छ, यो कहाँनिर के बनाइन्छ, यसबारे बताइदिनु। यसको चाहिँ यस्तो छ, यसको चाहिँ हाम्रो यहाँनिर चाहिँ यो स्टेज बन्छ, योभन्दा पछाडिपट्टि चाहिँ पार्किङ बन्छ, अनि यो अगाडिपट्टि चाहिँ अब करिब करिब 50-60 फिट छोडेर यहाँ चाहिँ संरचना बन्छ। यहाँ पछाडि यहाँ अगाडि चाहिँ कस्तो संरचना बन्छ? यहाँ चाहिँ ओपन हुन्छ, यहाँ चाहिँ अब लाग्छ हाम्रो कार्पेट लाग्छ, अनि त्यहाँ चाहिँ उता करिब करिब 50 मिटरको उताबाट चाहिँ हाम्रो स्क्रिनहरू बस्छ, 5-7 स्क्रिनहरू बस्छ, अनि पारिपट्टि पनि हाम्रो चाहिँ संरचना, पारिपट्टि नै हाम्रो स्क्रिन बस्छ, नदी पारिपट्टि, नदी पारिपट्टि पनि जस्तो यो कार्पेट पनि ओछ्याउनु भन्नु, कस्तो कार्पेट ओछ्याउँछ? नर्मल कार्पेट जस्तो टेन्टहरूसँग भएको कार्पेट, नर्मल कार्पेट, धुलो नउडोस् भनेर पुरै कार्पेटले छोपिन्छ। अब पानी हाल्छौँ, पानी हालेर चाहिँ सम्भव भएछ पानी हाल्छौँ, त्यो धुलो हुने जस्तो भयो भने हामी नर्मल खालको कार्पेट हाल्छौँ। अब यो हामी राख्छौँ, यो चाहिँ यहाँ बिचमा हुन्छ, यो चाहिँ यहाँ बिचमा हुन्छ, यहाँ चाहिँ गइसकेपछि यो ढुङ्गाको चाहिँ हुन्छ, यहाँ चाहिँ अब उभिएपछि खुट्टा देखिँदैन, यहाँ उभिएपछि यो चाहिँ यहाँ देखि, यो देखिन्छ, यो देखिन्छ।
यति बेला हामीसँग चितवन जिल्ला सचिवालय सदस्य कमल पाठक हुनुहुन्छ यहाँलाई रातोबाटीमा स्वागत छ धन्यवाद यति बेला हामी नारायणी नदी किनारमा छौँ यहाँ चाहिँ धमाधम काम भइरहेको छ यो महाधिवेशन आयोजना स्थलमा तपाईँहरूको जिल्ला पार्टीले के काम गर्दैछ बताइदिनुहोस् न हाम्रो के छ भने यो 10 राष्ट्रिय महाधिवेशन सफल पार्नको लागि अहिले केन्द्रीय समितिहरू बनेका छन् त्यो केन्द्रीय समितिलाई सहयोग गर्नको लागि हाम्रो त्यो सबै जिल्ला स्तरीय कमिटीहरू पनि बनेको छ जस्तै प्रचारको केन्द्रीय समिति छ त्यो प्रचारकै हाम्रो जिल्ला समिति पनि छ त्यसलाई सहयोग गर्नको लागि हाम्रो विशेष गरेर अब यो महाधिवेशन स्थल र अब यो उद्घाटन सत्र र बन्द सत्रको लागि चाहिँ यो नारायणी नदी किनारमा उद्घाटन र सौराहामा चाहिँ बन्द सत्रको लागि ठाउँ चयन भएको छ यसमा सबै कामहरू चाहिँ विशेष गरेर जिल्ला नेतृत्वले यो काम गर्दैछ हुन त यसमा यो स्वयंसेवक कमान्डर हाम्रो विनोद श्रेष्ठ केन्द्रीय सदस्य यसले नेतृत्व लिनुभएको छ तर पनि जिल्ला पार्टीले उहाँलाई सहयोग गरिरहेको छ र जिल्ला पार्टीले नै यो दुइटै कामको संयोजन गरेर यो सबै स्रोत साधनहरू जुटाउने र स्रोत साधनहरू जुटाएर यो अहिले व्यापक रूपमा यो नारायणी किनारमा चाहिँ जुन गत बर्खाले बिगारेको यो चाहिँ नारायणी किनारलाई सम्याउने यहाँ चाहिँ 5,00,000 जनता उतार्ने भन्ने जुन पार्टीको चाहिँ निर्देशन छ त्यो निर्देशन अनुसारको यो 5,00,000 जनता अट्ने गरी यहाँ चाहिँ यो स्थल बनाउने काम भइरहेको छ र चाहिँ उहाँ बन्द सत्रको चाहिँ सुरु गर्नको लागि पनि त्यहाँ पनि चाहिँ यसै गरी चाहिँ निर्माण कार्य अथवा चाहिँ यो व्यापक रूपमा चाहिँ यो मिसिनहरू चलाउने कार्य भइरहेको छ र पार्टीले अहिले विशेष गरेर जिल्ला पार्टीले चाहिँ केन्द्रीय योजना अनुसार केन्द्रलाई सहयोग गर्ने काम गरिरहेको छ We'll be right back.